पत्रकार पुडा पुडासैनीको मृत्युको विषयलाई लिएर पछिल्लो आठ दस दिन माहौल निकै तातेको छ खास गरी सामाजिक सञ्जाल र केही सञ्चार माध्यमहरूमा विभिन्न प्रकृतिका कोणबाट समाचारहरू आइराखेका छन् र हिजो मात्रै एउटा भिडियो सार्वजनिक भएको छ र त्यो भिडियोको वास्तविकता के हो र चितवन प्रहरी अहिले के गर्दैछ त अनुसन्धान कहाँ पुगेको भन्ने विषयमा हामीले छोटकरीमा संवाद गर्दैछौँ हामीसँग हुनुहुन्छ चितवन प्रहरीका प्रमुख प्रहरी उपेक्षक दान बहादुर मल्ल एसपी साहब यहाँलाई स्वागत छ हामी खबरमा हस् धन्यवाद एसपी साहब यो विषय आठ दस दिनदेखि निकै चर्चामा छ नि पुडा सैनिकको मृत्युको विषय निकै चर्चामा छ नि तपाईँहरूको अनुसन्धान ठ्याक्कै कहाँ पुग्या छ अहिले हाम्रो अनुसन्धान हामीले यहाँ जुन घटनास्थलबाट प्राप्त भएका सबुतहरूलाई सङ्कलन गरेर नै विश्लेषण गर्ने काम भइरहेको छ र त्यसमा प्राप्त भएको मेन गरेर जुन यो मोबाइल थियो शालिग्राम फुडासैनी भाइले चाहिँ चलाइरहेको मोबाइल त्यसलाई हामीले चाहिँ अब चेन अफ कस्टडी मेन्टेन गर्नको लागि हामीले चाहिँ अहिले डिजिटल फरेन्सिक ल्याब हामीले प्रहरी प्रधान कार्यालयमा पठाएका छौँ त्यसको रिपोर्ट सम्भवतः हामीले त्यहाँ ताकेता गर्दा गर्दा आजसम्म आज बेलुकासम्म हामीलाई चाहिँ प्राप्त हुन्छ भन्ने हामीलाई विश्वास गरेका छौँ हाम्रो यहीँबाट लिन लिन पठाइएको छ मान्छे र अर्को चाहिँ मृतक भाइको पोस्टमार्टमको रिपोर्ट पनि आज बेलुकासम्म सँगै लिएर आउँदैछ त्यसपछि बल्ल हामीले चाहिँ अनुसन्धानलाई कुन रूप दिने कुन दिशामा यो अगाडि बढ्छ भन्ने कुरा हामी चाहिँ तय गर्छौँ र हाम्रो त्यहाँ तयारी त्यही अनुसार भइरहेछ जस्तै हिजो चाहिँ सार्वजनिक भएको भिडियोको बारेमा मैले भन्नुपर्दा त्यो हाम्रो चितवन प्रहरीबाट टु हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी म लिन्छु हाम्रो यहाँबाट सार्वजनिक भएको होइन त्यो भिडियो यो हामीले चाहिँ सार्वजनिक गरेका छैनौँ हाम्रो यो नैतिकताभित्र पनि पर्दैन यो हाम्रो इथिक्सले पनि दिँदैन यो हामीले आफूले अनुसन्धान गर्नुपर्ने कुराहरू यसरी चाहिँ बाहिर चाहिँ सार्वजनिक गर्ने एउटा प्रोफेसनल पुलिस अफिसर एउटा जिल्लाको प्रहरीले हामीले चाहिँ त्यो गर्न सुहाउँदैन हामी गर्न नपर्ने त्यो हो कि होइन भन्ने कुरा तपाईँले भन्नु मिल्छ होला अब त्यो भिडियो पनि के हो भन्ने कुरा हामीले डिजिटलबाट त्यो आइसकेपछि त्यो रिपोर्टमा भएको थियो र अहिले हामीले चाहिँ यो सार्वजनिक भएको भिडियोलाई चाहिँ सेभ गरेर राखेका छौँ त्यो दुईवटा ट्याली गरेर हेर्छौँ त्यो रहेछ कि रहन्छ भने डिजिटलबाट आएपछि बल्ल त्यो कम्पेरिजन गरेर हेरेपछि बल्ल थाहा हुन्छ त्यो अहिले सामाजिक सञ्जालहरूमा पक्ष विपक्षमा जसरी आइराखेका छन् नि विषयहरू चाहिँ जस्तो रवि लामी छाने नै त्यो भिडियोमा उल्लेख गरिएको छ जुन सामा सामाजिक सञ्जालहरूबाट अनलाइनहरूबाट प्रकाशन भएको छ प्रसारण भएको छ होइन यो विषयलाई प्रहरीले त्यति गम्भीरताका साथ लिएन भन्ने पनि गुनासाहरू छन् नि फेरि हामी चाहिँ प्रहरीले काम गऱ्यौँ भनेको एउटा आफ्नो चाहिँ निर्देशिकाभित्र लिएर अनुसन्धान गर्नुपर्ने हुन्छ हाम्रो निर्देशिका हुन्छ हामी चाहिँ बाहिर चाहिँ सामाजिक सञ्जालमा के के आए यो अब हजारौँको सङ्ख्यामा भएका अनलाइनमा को कोले के लेख्यो भनेर हामी त्यसरी पछाडि लाएर गयौँ भने हाम्रो अनुसन्धान नै हामी चाहिँ कता गएर हराउँछौँ पत्ता हुँदैन त्यो कारणले हाम्रो एउटा चाहिँ चे चेन अफ कस्टडी छ त्यो यसको भित्र सीमाभित्र लगेर हामीले अनुसन्धान गर्ने त्यो बाहिर कहाँ कसले के पब्लिस गर्यो त्यो चाहिँ हाम्रो अनुसन्धानको विषय हामीले चाहिँ अप्रत्यक्ष रूपमा हेरेको त हुन्छ हिँड्छौँ त्यसले पनि हामीलाई केही अनुसन्धानमा चाहिँ के सहयोग गरे त हुन्छ तर त्यसैको आधारमा टेकेर हामी अनुसन्धान बढाइँदैन तर चितवनमा आज दस एघार दिन भइसक्दा पनि आधिकारिक रूपमा प्रहरीले जानकारी दिएन भन्ने संसारकर्मीहरूको अन्य आम मानिसहरूको गुनासो छ नि तपाईँप्रति यसलाई कसरी लिनुहुन्छ यो यसरी गुनासो लिन पर्ने विषय होइन प्रहरीले चाहिँ भोलि अनुसन्धान गर्दै जाँदाखेरि यसरी चाहिँ अनधिकृत रूपमा सूचना बाहिर चुहाउँदै जाने हो भने भोलि हाम्रो अनुसन्धान असफल हुन्छ त्यो कारणले त्यसलाई चाहिँ सेक्युरेसी मेन्टेन गर्नलाई हामीले चाहिँ त्यसरी यी चाहिँ महत्त्वपूर्ण सूचनाहरू हामीले बाहिर चुहाइँदैन त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन हाम्रो पत्रकार बन्धुहरूले म के अनुरोध गर्छु भने यो चाहिँ त्यो राम्रो चिज होइन हाम्रो सबैको उद्देश्य के हुनुपर्छ कि जो पनि कुनै पनि अपराधमा संलग्न कसैको कारणले कसैको केही भएको छ भने त्यो व्यक्तिलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ विषयमा हामी सबैको एकमत हुनुपर्छ र त्योदेखि बाहिर रहेर कसैले चाहिँ टिका टिप्पणी गर्छ भने त्यो टिका टिप्पणी गर्ने मान्छेको नै दोष हो जस्तो मलाई लाग्छ अहिले जस्तो घटनामा नाम आइरहेका व्यक्तिहरू तपाईँहरूको सम्पर्कमा आएका छन् कि छैनन् अथवा तपाईँहरूले सम्पर्क गरिरहनु भएको छ कि छैन त्यो आवश्यक पर्छ कि पर्दैन त्यसमा हामी चाहिँ निरन्तर सम्पर्कमा रहने भनेको हाम्रो पीडित पक्ष हो पीडित पक्ष पीडित पक्षका परिवार सदस्यहरूसँग हामी निरन्तर सम्वादमै छौँ उहाँहरूसित हाम्रो चाहिँ सम्पर्क भइरहेको छ उहाँहरू अहिले अब आज एघारौँ दिन भयो बाह्र तेह्रौँ तेह्रौँ दिनको दिनमा हामीसित सिधै उहाँहरू आफै आएर चाहिँ सम्पर्कमा आउनुहुन्छ चा। त्यसपछि उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो र प्रहरीले उहाँहरू नआए पनि आफ्नो अनुसन्धानलाई निरन्तर अगाडि बढिरहे बढाइराखेकै छ जस्तो तपाईँले आज हामीसँग भन्ने चाहिँ केन्द्रीय ल्याबमा प्रहरीको केन्द्रीय ल्याबमा पठाएको भिडियो अथवा त्यो मोबाइलको रेकर्डको रिपोर्ट रिपोर्ट होइन आउने त्यो रिपोर्ट आएपछि मात्रै हामी अरू भन्न सक्छौँ भन्ने नै हो निश्चित रूपमा त्यही नै हो त्योभन्दा बाहिर किनभने त्यो डिजिटल ल्याब भनेको यस्तो चिज हो कि जुन कुनै पनि त्योभन्दा अगाडि चाहिँ सार्वजनिक भएका त्यसरी कसैले चाहिँ केही सार्वजनिक गरेर छ भने त्यो चाहिँ प्रमाणको रूपमा लिन मिल्दैन किनभने डिजिटल ल्याबले सर्टिफाई गरेर यो चाहिँ प्रमाणमा लिन मिल्छ है भनेर उसले चाहिँ हामीलाई चाहिँ रिकमेन्ड सहित पठाएको हुन्छ अलिकति सर्वसाधारणले यो चाहिँ हामी सबैले बुझ्न पर्ने कुरो के हो भने यो कुनै पनि अलिकति कुनै घटना चाहिँ शङ्कास्पद भयो भने त्यसमा प्राप्त भएका सबुतहरूलाई हामीले परीक्षणको लागि चाहिँ ला मान्छेले अलिक विश्वसनीयता बढाउनकै बढ्नको लागि विश्वसनीय बनाउनलाई हामीले चाहिँ डिजिटल ल्याब अथवा यो मेडिकल गर्नलाई हामीले चाहिँ पोस्टमार्टमको लागि पठाउँछौँ नि त्यो चाहिँ एउटा चाहिँ अनुसन्धानलाई साइन्टिफिकली सपोर्ट गर्नलाई पठाउने हो र त्यो गएर चाहिँ उताबाट पुष्टि भएर आएपछि जस्तै पोस्टमार्टमको रिपोर्ट आइसकेपछि त्यसमा त्यसको एगेन्स्टमा बोल्ने कोही हुँदैन त्यस्तै यो डिजिटल ल्याब पनि यस्तै अहिले अहिलेको यो जुन आ, जुन विभिन्न चाहिँ सञ्चारका साधनहरू अनि विभिन्न चाहिँ हाम्रो चाहिँ एन्ड्रोइड मोबाइलहरू यो कम्युनिकेसनका साधनहरूको सम्बन्धमा अध्ययन गर्नलाई किनभने यो अहिले चाहिँ साइबर क्राइमको समय हो ती कुरा बढिरहेको हुनाले त्यसलाई चाहिँ सपोर्ट गर्नलाई हामीले चाहिँ डिजिटल ल्याबको हाम्रो चाहिँ प्रयोगमा छ यसले चाहिँ एकदमै विश्वसनीय तरिकाले त्यो दिन्छ हामीलाई पूर्ण रूपमा विश्वास छ र यो यसरी आएपछि र उसले रिकमेन्ड गरेको कुरालाई हामीले चाहिँ अदालतले समेत यसलाई प्रमाणको रूपमा चाहिँ मान्ने हुनाले हामीले चाहिँ त्यसको चाहिँ पर्खाइमा छौँ त्यसपछि अगाडि बढेको त्यो आज बेलुकासम्ममा हाम्रो दुइटै रिपोर्ट आइसक्छ पोस्टमार्टम रिपोर्ट पनि पोस्टमार्टम रिपोर्ट प्लस रिपोर्ट। यो डिजिटल ल्याबको रिपोर्ट पनि दुइटै आइपुग्छ आज जस्तो एसपी साहब अब अन्तिम प्रश्न तपाईँको लागि यो विषयमा त्यति धेरै लामो छलफल गरेर अलिक त्यति अर्थ जस्तो पनि लाग्दैन तर जनताले जान्न चाहेको कारणले गर्दा तपाईँसँग प्रश्न सोधिराखेका छौँ यदि यो लगाएको आरोप सत्य साबित भयो भने अथवा दुरुत्साहन गरेको भन्ने सत्य प्रमाणित भयो भने के कारवाही हुन्छ यो चाहिँ अब अहिलेको नयाँ अपराध संहिता दुई हजार चौहत्तर अनुसार यसको चौहत्तरको दफा एक सौ सतासी अनुसार कुनै पनि अपराधको दुरुत्साहन दुरुत्साहन गरेको भने त्यो दफा लगाएर चाहिँ त्यसको कारवाही हुन्छ त्यसमा त्यसमा अनुसन्धान हुन्छ यसमा ठ्याक्कै त्यो जे उल्लेख छ त्यसको चाहिँ त मलाई अहिले फेरि एन नै हेर्नुपर्छ तर त्यसको मकसद त्यसको मनसाय के छ भने यसमा चाहिँ दुरुत्साहन गर्ने यो आत्महत्या गर्नु पनि अपराध हो दुरुसाहन गर्नु डेफिनेटली अपराधै हो यो अहिले नयाँ एनको नयाँ प्रावधान हो यो पहिला यो भदौभन्दा अगाडि त्यसको व्यवस्था थिएन यो भदौ पछाडि अहिले लागू गरेको हो यो चाहिँ यो अहिले प्र्याक्टिसमा छ विभिन्न ठाउँहरूमा अहिले चाहिँ दुरसहनमा कारवाही पनि भएका छन् जस्तो हिजो के अनलाइनहरू लेखेका छन् नि अब हामी रवि लामे छानलाई तुरन्तै पक्राउ गर्छौँ भनेर एसपी मल्लले भन्नुभयो भनेर तपाईँले भन्नुभएको हो कि होइन यो हामी चाहिँ त्योसँग जोडिएका दुरुसहन गर्ने रवि लामे छाने होइन जोसुकेलाई पनि ल्याइन्छ त्यो कोही पनि यो कानुनभन्दा माथि कोही छैन यसमा चाहिँ यदि त्यो देखिन्छ भने जोसुकेलाई पनि प्रमाणित भए ल्याइन्छ प्रमाणित हाम्रो अनुसन्धानले ल्याउनु पर्ने देख्यो भने जसलाई पनि ल्याउँछ हस् यो महत्त्वपूर्ण अनुसन्धानको समयमा हुनुहुन्छ तपाईँ यो महत्त्वपूर्ण समय तपाईँसँग लिउँ तपाईँलाई धेरै धेरै धन्यवाद आभारी छौँ हस् धन्यवाद भन्ने